नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रतिनिधि सभा विघटन अदालतले सदर गरे सडकबाटै बिउत्याउने दाहालको चेतावनी। भन्छन् शान्ति प्रक्रिया पनि बिथल्न खोजियो, अदालतलाई नधम्क्याउन ओलीलाई आग्रह। द्वन्द्वकालीन ज्यादतीका घटना छानबिन गर्न गठित 2 आयोगले गरे 6 वर्षमा 1.5 अर्ब खर्च। पीडितले न्याय पाउने सम्भावना अझै क्षीण। धानको उत्पादन बढे पनि करिब 15 अर्बको चामल आयात। कृषि अर्थशास्त्री भन्छन् सरकारले देखाएको तथ्याङ्क नै झुटो। सत्तारूढ डेमोक्रेट सिनेटरलाई आफ्ना पूर्व राष्ट्रपति ट्रम्प विरुद्धको महाभियोग प्रक्रियामा ढिलाइ गर्न रिपब्लिकन नेताको आग्रह। प्रतिरक्षाका लागि समय दिनुपर्ने तर्क। र राष्ट्रिय महिला लिगमा नेपाल पुलिस क्लबको पहिलो जित। चौदण्डी गढी 6-0 गोलको फराकिलो अन्तरले पराजित। नेकपा दाहाल-खेमाले शुक्रबार प्रतिनिधि सभा विघटन विरुद्ध काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। मुलुकका अधिकांश जिल्लाबाट कार्यकर्ता रत्न पार्कमा उतारेर दाहाल-खेमाले नेकपाकै अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम अदालतले नसच्याए सडकबाटै सच्याउने चेतावनी समेत दिएको छ। प्रधानमन्त्रीका कदमले संविधान भत्काएको र शान्ति प्रक्रियालाई समेत धरापमा पार्न थालेको दाहाल-खेमाको आरोप छ। प्रधानमन्त्री ओलीको प्रतिनिधि सभा विघटन गर्ने कदमलाई असंवैधानिक र जनविरोधी भन्दै सडकमा उत्रेको नेकपाको दाहाल-खेमाले शुक्रबार सबैजसो जिल्लाबाट नेता कार्यकर्ता काठमाडौँमा उतारेको हो। पार्टीको आधिकारिकता र विघटनको मुद्दा विचाराधीन रहेका बेला शक्ति प्रदर्शन गरेर दबाव बढाएको दाहाल पक्षले विरोध सभामा पनि अधिकांश समय ओलीको आलोचनामै खर्च गरेको थियो। अध्यक्ष दाहालले असंवैधानिक कदमलाई अदालतले सच्याउनेमा आफू आशावादी रहेको, तर अदालतले नसच्याए लाखौं जनता सडकमा उतारेर सच्याउने चेतावनी दिए। यदि केपी ओलीको निरङ्कुश, केपी ओलीको स्वेच्छाचारी कदमलाई सही ठहर्याउने काम भयो भने म त अब फेरि युद्धमा जाने कुरा पनि छैन, फेरि हिंसाको कुरा पनि छैन। शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धामा कमिटमेन्टको साथ 3-3वटा चुनाव हामी लडिसक्यौँ। यहाँ म त्यो भाषा मेरो छैन, शान्तिपूर्ण नै हो। यदि त्यसो भयो भने शान्तिपूर्ण रूपले यसरी नै जनता, लाखौं लाख जनता निरन्तर सडकमा अपिल गरेर भए पनि गल्ती सच्याउने, निरङ्कुशता सच्याउनेमा त मेरो निरन्तर प्रयास भइ नै राख्छ। तर त्यस्तो केपीको निरङ्कुशतालाई प्रोत्साहित गर्ने काम भयो भने नेपालको शान्ति प्रक्रिया डिरेल हुन्छ भन्ने मलाई ठुलो चिन्ता छ। दाहालले युद्ध र हिंसाको बाटोबाट नभई शान्ति प्रक्रियाबाटै असंवैधानिक कदमको अवतरण गरिने, तर प्रधानमन्त्रीले शान्ति प्रक्रिया समेत बिथल्न खोजेको दावी गरेका छन्। उनले ओलीलाई यो अवस्थासम्म पुग्न दिएर विगतमा आफूहरूले समेत कमजोरी गरेको भन्दै अब सच्चिएर जनतासँग अघि बढ्ने बाचा पनि गरे। हाम्रा पनि समीक्षा गर्नुपर्ने भयो, तर हामी राष्ट्रप्रति इमान्दार छौँ। हामी तपाईँ जनसमुदायप्रति इमान्दार छौँ। हामी तपाईँहरूकै छोराछोरीको हैसियतले हामी गलत सम्झौता गर्नुभन्दा प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध जनसमुदायमा जानु, किनकि यो परिवर्तन जनताले ल्याएको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताको बलले आएको, हामी जनतामै जान पर्छ भएर आज हामी फेरि तपाईहरूलाई गुहार भन्न आएका छौँ। दाहाल पक्षका अर्का अध्यक्ष माधव कुमार नेपालले ओलीले संविधान, पार्टी र देशकै स्थायित्वमाथि खड्ग प्रहार गरेको आरोप लगाए। संविधान, जनमत र संघीयता नै भत्काएकाले प्रधानमन्त्री ओलीलाई पार्टीको साधारण सदस्यबाटै हटाउने नेपालको चेतावनी छ। वास्तवमा उहाँको नामको पछाडि एउटा कुरा लुकेको छ, के भनेको खड्ग। उहाँले खड्ग प्रहार गर्नुभएको छ, संविधानमाथि खड्ग प्रहार गर्नुभएको छ, पार्टीमाथि खड्ग प्रहार गर्नुभएको छ, लोकतन्त्रमाथि खड्ग प्रहार गर्नुभएको छ र हाम्रो देशको स्थायित्वमाथि खड्ग प्रहार गर्नुभएको छ। त्यसो हुनाले म भन्न चाहन्छु, यसका विरुद्धमा लडिकन अर्को उपाय छैन।
विरोध सभामा दाहालले ओलीतिर लागेका पूर्व माओवादी नेताहरूको गतिविधि चिन्न नसक्ने गरी खरानी धसेर हिँडेको जोगीको जस्तै भएको टिप्पणी गरेका थिए भने नेपालले ओलीको विगत र गणतन्त्रको एजेन्डा राख्दा अस्वीकार गरेको प्रसङ्ग दोहोऱ्याएका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नवराज पाण्डे र दशरथ राई, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन विरुद्ध सडकमा उत्रिएकाहरू आफै बिलाएर जाने चेतावनी दिएका छन्। मुलुकलाई सही बाटोमा लैजान निर्वाचनको विकल्प नभएको ओलीको भनाइ छ। झण्डै 1 घण्टासम्म बोलेका प्रधानमन्त्री ओलीले अधिकांश समय दाहाल नेपाल समूहकै आलोचनामा खर्च गरेका थिए। उनले देशलाई समृद्ध र सुखी जनता बनाएरै छाड्ने दाबी दोहोर्याउन भुलेनन्। अहिले देश एउटा गम्भीर मोडमा छ। अदालतलाई धम्की दिन खोजिएको छ। केही वकिलहरूलाई उहाँले धन्यवाद दिनुभयो। केपी ओलीका विरुद्ध बहस गर्ने वकिलहरूलाई धन्यवाद दिन्छु भनेर आमसभामा भन्दै हुनुहुन्थ्यो। अचम्म लाग्यो। वकिलहरूको त वकालत गर्ने काम हो। संविधानमा संसद प्रतिनिधि सभा पुनर्स्थापना हुने ठाउँ छैन। केपी ओलीले किन त्यसो भन्यो भने त्यही भएर विघटन गरेका छु। अनि बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध सत्तारूढ दल नेकपाको दाहाल समूहले दर्ता गरेको अविश्वासको प्रस्ताव शुक्रबार बसेको प्रदेश सभाको बैठकमा टेबल भएको छ। गएको पुस 10 गते प्रदेश सभा सचिवालयमा 45 जना सांसदको हस्ताक्षर सहित अविश्वासको प्रस्ताव दर्ता गरिएको थियो। संसदीय परम्परा अनुसार प्रदेश सभाको बैठकमा हस्ताक्षरकर्ता मध्ये सिट रोलमा 1 नम्बरमा हस्ताक्षर गरेका प्रदेश सभा सदस्य अरुण नेपाललाई मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव संसद समक्ष राख्न सभामुख सानु कुमार श्रेष्ठले अनुमति दिएका थिए। सांसद नेपालले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव टेबल गरे लगत्तै सभामुख श्रेष्ठले अविश्वासको प्रस्तावमाथि माघ 19 गते छलफल हुने गरी बैठक स्थगित गरेका छन्। मुख्यमन्त्री पौडेल विरुद्ध अविश्वासको प्रस्ताव राखेको दाहाल समूहले मुख्यमन्त्रीका रूपमा नेकपाका नेता अष्टलक्ष्मी साक्यलाई अघि सारेको छ। अविश्वास प्रस्तावको मत विभाजन सम्बन्धी कार्यविधि मसौदा समितिले कार्यविधि बनाएर बुझाइसकेको छ। यसअघि बिहिबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा राजनीतिक दलले प्रदेश सभाको बैठक अविलम्ब राख्न दबाब दिएपछि बागमती प्रदेशका सभामुख सानु कुमार श्रेष्ठले शुक्रबारका लागि बैठक बोलाएका हुन्। माघ 7 गते बोलाइएको हिउँदे अधिवेशनको पहिलो दिन दलका नेताहरूले बोल्ने क्रम सकिएसँगै सभामुख श्रेष्ठले बैठक अनिश्चितकालका लागि स्थगन गरेका थिए। द्वन्द्वकालीन घटनालाई 2 वर्षभित्र टुङ्गोमा पुर्याउने उद्देश्यसहित सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग गठन गरिएका थिए। तर गठनको 6 वर्ष पुरा हुन लाग्दा पनि ती दुवै आयोगले एउटै घटनामा छानबिन गरेका छैनन्। जबकि यस अवधिमा ती 2 आयोगले तलब भत्ता तथा कार्यालय व्यवस्थापनका नाममा 9 मेगावाटको जलविद्युत आयोजना बनाउन पुग्ने करिब 1.5 अर्ब रुपियाँ खर्च गरेका छन्। द्वन्द्वकालीन घटना छानबिन गर्न गठित सत्य निरूपण र बेपत्ता नागरिक छानबिन आयोगको थपिएको म्याद माघको अन्तिम साता सकिँदैछ। आयोगका 1 वर्ष अघि नियुक्त पदाधिकारीको म्याद माघ 5 मई सकिएको थियो। म्याद सकिएकाले पदाधिकारी सरकारलाई प्रतिवेदन बुझाएर आफ्नो घरतिर लागेका थिए। तर मन्त्री परिषदले आयोगको म्याद रहेसम्मका लागि उनीहरूलाई थमौती गरेको छ। ती दुवै आयोग 2071 माघ अन्तिममा गठन गरिएका हुन्। द्वन्द्वकालीन घटना 2 वर्षभित्र छानबिन गरिसक्ने गरी गठन गरिएका ती दुवै आयोग अहिलेसम्म मुख्य विषयमा प्रवेशै गरेका छैनन्। काम नभए पनि आयोगका नाममा बजेट भने स्वाहा भइरहेको छ। अहिलेसम्म सत्य निरूपण आयोगका नाममा 75 करोड 57 लाख तथा बेपत्ता छानबिन आयोगका नाममा 67 करोड 12 लाख रुपियाँ खर्च भइसकेको छ। पदाधिकारी र कर्मचारीको तलब भत्ता तथा कार्यालय व्यवस्थापन लगायतका शीर्षकमा त्यो रकम खर्च भएको हो। तोकिएका काम गर्न नसकेका आयोगको म्याद ऐन संशोधन गरेर 2 पटक थपिसकिएको छ। लक्षित काम गराउने भन्दा सरकार नै राज्य कोषमा बोझ बढाउन केन्द्रित छ। बजेट चाहिने पर्याप्त मात्रामा खर्च देखिएको छ, तर पीडितहरूले न्याय प्राप्त गर्न सकेका छैनन्।
यसको पछाडिको कारण, मूलभूत कारण मेरो आफ्नो बुझाइमा राजनैतिक दल र राजनेताहरूमा यो चाहिँ सङ्क्रमणकालीन न्याय प्राथमिकताभित्र परेन। हुन त पीडितले भोगेको ज्याजतीपूर्ण अन्यायका सामु आर्थिक पक्ष गौण मान्न सकिन्छ, तर जुन संरचनाले पीडितलाई न्याय दिलाउनेतर्फ कुनै सार्थक प्रयास नै गरेका छैनन्, तिनै आयका नाममा खर्च भने 1 अर्ब 42 करोड रुपियाँ भएको छ। यस रकमले 9 मेगावाटको जलविद्युत आयोजना बनाउन पुग्छ। सरकार प्रतिनिधि सभा विघटन भएकाले अध्यादेश ल्याएर ती दुवै आयोगको म्याद थप्ने तयारीमा छ। तर कानुन संशोधन नगरेसम्म ती आयोगले नतिजा दिन नसक्ने निश्चित छ। दुवै आयोगले यसअघि नै सर्वोच्च अदालतको निर्देशनात्मक आदेश र फैसला अनुसार आयोग सम्बन्धी कानुन संशोधन नगरिएकाले काममा बाधा पुगेको बताइसकेका छन्। अन्तर्राष्ट्रिय मापदण्ड सर्वोच्च अदालतले दिएको आदेश अनुसार ऐन संशोधन नगरिएको र राजनीतिक भागभण्डाको आधारमा गठन भएका ऐन त्यो आयोगहरूले चाहिँ पीडितलाई न्याय दिलान् र पीडकहरू जो थिए, जो आपराधिक गतिविधिमा लागेका थिए, गम्भीर अपराधमा लागेका व्यक्तिहरूलाई कानुनी दायरामा ल्याएर भोलिका दिनहरूमा फेरि विगतको कार्यलाग्दो दिनहरू नदोहोरिने सुनिश्चितता यो आयोगले गर्छ र सम्पूर्ण यो हाम्रो शान्ति प्रक्रियालाई पुरा गर्नलाई चाहिँ मद्दत गर्छ भन्ने कुरामा न पीडितहरूले विश्वास गरेका छन्। आयोगमा परेका 63,000 भन्दा बढी उजुरी मध्ये अहिलेसम्म एउटै माथि पनि थप छानबिन गरी टुङ्ग्याइएको छैन। तोकिएको उद्देश्य पूरा नहुने हो भने यी आयोग केवल देखाउनका लागि मात्र गठन गरिएको भन्नुपर्ने हुन्छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। राष्ट्रिय मानव अधिकार आयोगले आफूले गरेका सिफारिस कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदमा अन्तर्राष्ट्रिय समुदायले दण्डहीनतालाई प्रश्रय दिएकोमा नेपालको चर्को आलोचना गरेको भोलिपल्ट आयोगको यो वक्तव्य आएको हो। परिषदको विश्वव्यापी आवधिक समीक्षाका क्रममा बिहीबार मानव अधिकार उल्लङ्घनकर्तालाई राज्य तहबाटै संरक्षण गरेको भने नेपालको आलोचना भएको थियो। अन्तर्राष्ट्रिय समुदायले सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गर्न, रोम विधान अनुमोदन गर्न, बलपूर्वक बेपत्ता पार्ने कार्य विरुद्धको महासन्धि अनुमोदन गर्न पनि सुझाव दिएको थियो। ती सुझावलाई आफूले सकारात्मक रूपमा लिएको आयोगको भनाइ छ। छलफलमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले मानव अधिकार हननका घटनामा आम माफी दिन नसकिने बताएका थिए। यसलाई पनि आफूले निकै महत्त्व साथ हेरेको आयोगको भनाइ छ। ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा विघटन सम्बन्धमा राजपत्रमा सूचना नै प्रकाशित नभएको भन्दै कानुन व्यवसायीले प्रश्न उठाएपछि आज सरकारी पक्षले सूचना सहितको राजपत्र संवैधानिक इजलासमा पेश गरेको छ। आज इजलास सुरु भए लगत्तै महान्यायाधिवक्ता अग्नि खरेलले विघटनको सूचना सहितको राजपत्र पेश गरेका हुन्। बिहीबार इजलासमा न्यायाधीशले पनि राजपत्रको यथार्थबारे सोधेका थिए। यता कानुन व्यवसायीले भने हिजो सरकारले स्पष्ट जवाब दिन नसकेको सरकारी पक्षले रातारात प्रकाशन गरेर राजपत्र पेश गरेको आरोप लगाएको छ। राजपत्र प्रकाशित गर्ने मुद्रण विभागको वेबसाइटमा बिहीबारसम्म यो सूचना नदेखिएको र पुस 5 को मिति राखेर शुक्रबार अपलोड गरिएको रिट निवेदक पक्षको दाबी छ। विघटन विरुद्धको रिटमाथि भएको शुक्रबारको बहसमा अधिवक्ता राजु प्रसाद चापागाई 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नपाउने व्यवस्थाको लाभ उठाएर समय सकिएपछि प्रधानमन्त्री विघटनमा लागेको तर्क गरेका छन्। आफूलाई परीक्षण गर्न संसदमा जानु पर्नेमा प्रतिनिधि सभा नै विघटन गर्नु संविधान सम्मत नहुने उनको जिकिर थियो। बहस लामो हुन थालेपछि शुक्रबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले कानुन व्यवसायीहरूलाई समयको ख्याल गर्न पटक पटक सचेत गराएका थिए। संवैधानिक इजलासले गत आइतबारदेखि विघटनको मूल विवादमा केन्द्रित रही निरन्तर सुनवाई गरिरहेको छ। विघटन विरुद्धका 13 वटा रिटमध्ये आजसम्म 5 वटा रिटमाथि सुनवाई भएको छ। सगरमाथाको उचाइ नापेर फर्किएका नापी विभागका कर्मचारीलाई सरकारले आफैले निर्णय गरेको प्रोत्साहन रकम प्रदान गरेको छैन, जबकि सगरमाथाको उचाइ सार्वजनिक गरेकै 1.5 महिना भइसकेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण आफैमा साहसिक मानिन्छ। नापी विभागका 2 कर्मचारीले सगरमाथा आरोहण गरेनन् मात्र उचाइ पनि मापन गरे। यो कामका लागि हौस्याउन सरकारले सगरमाथाको चुचुरो र आधार शिविर पुग्नेलाई उचित पुरस्कार दिने भनेको थियो।
नापी अधिकृत खिमलाल गौतम र इन्जिनियर रबिन कार्कीले जोखिम मोलेरै सगरमाथा चढेका थिए। नेपालले पहिलो पटक सगरमाथाको उचाइ मापन गर्न सकेको खुसियालीमा उनीहरूले आरोहणको पीडा भुले। सगरमाथाको उचाइ हुँदैन थियो भने सगरमाथाको कुनै मिनिङ महत्त्व हुन्थेन। त्यही उचाइकै विषयमा चाहिँ हामी काम गर्न चाहिँ जानु अत्यन्त चुनौतीपूर्ण विषय हो। अत्यन्तै कठिन, अत्यन्त चुनौतीपूर्ण र अत्यन्त ऐतिहासिक थियो भन्ने मलाई लाग्छ। र हामी 8000 मिटरको उचाइमा पुग्दा, आज साउथ खोल भनिन्छ, त्यहाँ पुग्दा मसँगै मेरो सहकर्मी साथी रबिन कार्की पनि हुनुहुन्थ्यो र उहाँलाई लिएर र उहाँसँग हाम्रा अन्य प्राविधिक सहयोगी शेर्पा साथीहरूलाई उहाँहरूलाई चाहिँ कन्भिन्स गराएर माथि लगेर काम गर्नु भनेको वास्तवमा एकदम सहज कुरा थिएन र वास्तवमा चाहिँ लगभग अनसक्सेस भइसकेको प्रोजेक्टलाई हामीले 8000 मिटरको उचाइबाट उठाएर टुप्पोमा लगेर काम गरेर ल्याएको। सगरमाथाको उचाइ मापन सकिएपछि तालुकला भूमि व्यवस्था मन्त्रालयले चुचुरोमा पुग्ने गौतम र कार्कीलाई जनही 10 लाख तथा आधार शिविरमा पुगेका सर्वेक्षक सुरज सिंह भण्डारी र अमिन युवराज धिताललाई जनही 5 लाख रुपैयाँ प्रोत्साहन रकम दिने निर्णय मङ्सिर 16 मा गरेको थियो। त्यसको एक सातापछि सरकारले सगरमाथाको उचाइ सार्वजनिक गर्यो। तर उचाइ मापनमा खटिएका ती 4 कर्मचारीलाई अझै प्रोत्साहन रकम दिइएको छैन। मन्त्रालयले ती 4 कर्मचारीलाई उपलब्ध गराउन रकमान्तर गरेर 30 लाख रुपैयाँ नापी विभागलाई दिइसकेको छ। तर विभागले भने दिन आनाकानी गरिरहेको छ। नापी विभागमा त्यो पुरस्कार प्रयोजनको लागि वार्षिक कार्यक्रममा राखेको अवस्था थिएन। तसर्थ अर्थ मन्त्रालयको सहमति लिएर कार्यक्रम बनाउनु पर्ने अवस्था थियो। त्यसर्थ अर्थ मन्त्रालयको सहमति प्राप्त गरिसकेपछि मन्त्रालयले निर्णय गरिसकेको अवस्था हो। दिन त वितरण गर्ने काम नापी विभागकै खर्च शीर्षकबाट हुन्छ। यो विषय टुङ्गो लागिसकेको छ, बजेट निकासा भइसकेको अवस्था छ। हामी कुनै एउटा औपचारिक समारोहको पर्खाइमा मात्रै छौँ। मन्त्रालयले निर्णय गरेर निकासा गरिसकेको रकम रोकेर राख्नु त स्वाभाविक छैन नै। यसले प्रोत्साहन रकम पाउन हकदार कर्मचारीलाई खिन्न बनाएको छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ। सरकारले भारतीय अनुदानमा कोरोना विरुद्धको 10 लाख डोज खोप त ल्याएको छ, तर नेपालको आवश्यकताको तुलनामा यो नगण्य हो। आम नागरिकको चासो भने सबैले लगाउन पाउने गरी खोप कहिले आउँछ भन्नेमा छ। यसै सन्दर्भमा हाम्रा सहकर्मी कृपाल गौतमले खोप कहिलेबाट लगाउन थालिन्छ र आम नागरिकको पहुँचमा कहिलेसम्म पुग्छ भनेर स्वास्थ्य मन्त्री हृदेश त्रिपाठीलाई सोधेका छन्। भारत सरकारले अनुदान स्वरूप जुन खोप हामीलाई दिएको छ, त्यो खोप चाहिँ लगाउन कहिलेबाट सुरु हुन्छ? हामीले प्रतिबद्धता के व्यक्त गरेका थियौँ भने प्राप्त गरिसकेको 1 हप्तामा हामी सुरु गरिहाल्छौँ। त्यसको युद्ध स्तरमा तयारी भइरहेको छ। विशेष गरी कसलाई लगाउने भने पहिचान भइसकेको छ। खोपको ढुवानी र भण्डारणको समस्या हामीले हल गरिसकेका छौँ। टार्गेट गरेको 14 देखि 18 गतेको बिचमा कार्यक्रम सुरु गरिहाल्ने। यही बिचमा पहिलो पनि हुनसक्छ, 14, 15, 16, 17, 18 यो 4 दिनको बिचमा हामीले मार्च 14 देखि 18 को बिचमा हामी खोप अभियान सुरु गरिहाल्छौँ। सुरुमा अग्रपन्थीमा खटिनेहरूलाई खोप लगाउने भनेर भनिरहेको छौँ, तर अग्रपन्थीमा खटिने कतिपयहरू चाहिँ हिचकिचाइरहेछन् यो खोप लगाउनको लागि। अब त्यो चिर्नको लागि यस्तो छ। ठिक हो, यो विश्वमै देखियो, नयाँ हो, महामारी पनि नयाँ हो, खोप पनि नयाँ हो। अक्सफोर्ड एस्ट्राजेनिकाको खोप लगाउने नेपाल पहिलो देश होइन, अरू ठाउँमा लगाइरहेका छन्। त्यसकारण यसका जति प्रतिक्रियाहरू छन् आइरहेका छन् र सम्भवतः सबभन्दा कम नै देखिएको छ यसमा। त्यसकारण हामीले संयुक्त राष्ट्रसङ्घका विभिन्न संस्थाहरू, WHO, युनिसेफको सहयोगमा यस विषयमा काउन्सिलिङ गर्ने के छ, यसका चाहिँ के हुनसक्छ, कसलाई लगाउन मिल्छ, कसलाई मिल्दैन, स्पष्ट ढङ्गले चाहिँ हामीले त्यसको तयारी गर्दैछौँ। र उहाँहरूले नै पनि र यहाँका विज्ञहरू भए, त्यसपछि यहाँका सेलिब्रिटीहरू भए, उहाँहरूको अब केही दिनपछि नै उहाँहरूले चाहिँ अब यस विषयमा जानकारी गराउनु हुनेछ। र साथै के भने कुनै प्रकारको रिएक्सन भयो, यो एलर्जी भयो, किनभने हरेक खोपमा के हुन्छ भने एउटा कुरा म भनौँ, ह्युमन एनाटोमी र बायोलोजीले के भन्छ भने यो फरेन एलिमेन्ट हो, यो बाहिरी तत्त्व हो, आउँदाखेरि केही रिएक्सन गर्छ। खोप सुरक्षित ढङ्गले नै लगाउने र केही भइहालेसम्म त्यसको सम्पूर्ण उपचार, त्यसको चाहिँ त्यो सम्पूर्ण खर्च चाहिँ र व्यवस्थापन चाहिँ सरकारले गर्नेछ। यो विश्वासका साथ हामी अगाडि बढाउँछौँ। भनेपछि जस्तो कसैले खोप लगाएर त्यसको साइड इफेक्ट भयो भने हामी त्यसको लागि पनि तयारी छौँ। त्यसको लागि तयार गर्दैछौँ हामी। त्यही तयारीको लागि नै यो सबै हामीले समय लिइरहेका छौँ।
कसलाई लगाउनु छ, जहाँ पुर्याउनु छ, त्यहाँको व्यवस्थापन, त्यहाँको सुरक्षा र त्यसलाई बाइदिवे कसैले भइहाल्यो भने त्यसको लागि उपचारका पनि अवस्थाहरू जे छन् त्यो अनुसारलाई त्यसको तयारी हामी गरिरहेका छौँ। हजुर, 40 लाख खोप तत्कालै लगाउनुपर्छ भनेर तपाईँले नै भन्नुभएको थियो। जस्तो अब अरू खोप चाहिँ कहिले आउँछ? सबभन्दा बढी अर्जेन्ट हामीले 40 लाख मैले किन भने यसमा जुन उमेर समूह जसमा बढी जोखिम छ त्यो जोखिमलाई न्यून गर्नको लागि त्यति खोप नभई हुँदैन भनेर त्यसैले हामीले के गरेका छौँ भने कूटनीतिक र प्रशासनिक एउटा कर्मकाण्डी जुन सम्पर्क छ त्यति मात्रैले पुग्दैन। यसमा राजनीतिक सम्पर्क हामी गरिरहेका छौँ। खोप उत्पादक देशका राजनीतिक व्यक्तित्वहरूसँग, त्यहाँको सरकारसँग, त्यहाँ रहेका मन्त्रीहरूसँग, त्यहाँका उच्च पदस्थ अधिकारीहरूसँग हरेकको प्रभाव हामीले प्रयोग गरिरहेका छौँ। हामी कहाँ स्थित त्यस देशका राजदूतहरू मार्फत पनि र हाम्रो आफ्नो व्यक्तिगत चिनाजानीलाई पनि हामी प्रयोग गरिरहेका छौँ। खोप ल्याउनेदेखि वितरण गर्नेदेखि लगाउनेसम्मको लागि सरकारसँग बजेटको अवस्था कस्तो छ? फेरि बिचमा गएर बजेट अभावले गर्दा यो प्रभावित त हुँदैन? बिल्कुलै छैन। हामीसँग पर्याप्त बजेट सरकारले यसलाई सुनिश्चित गरिसकेको छ र मलाई के लाग्छ भने त्यो बजेटको जुन सीमा छ त्योभन्दा कमैमा हामीले यो सञ्चालन गर्नेछौँ। खोप अभियान सञ्चालन गर्नेदेखि लगाउने चाहिँ सरकारले मात्र गर्ने भनेर भन्दैछ। जस्तो निजी क्षेत्रलाई त्यो लगाउन र अभियान सञ्चालन गर्न दियो भने अलिकति छिटो यो बाहिरी भ्रम छ। छिटो निजी क्षेत्रले खोप कहीँ पनि पाएको छैन। अहिले सरकारहरू त क्युमा छन् भने निजी क्षेत्रले त्यो कम्पनीहरूको कहाँनिर कहाँ पुछारमा होलान् जस्तो लाग्छ मलाई। त्यसकारण त्यो आधारभूत जनसङ्ख्या जो बढी जोखिममा छन् त्यो जनसङ्ख्यालाई हामीले खोप दिइसकेपछि निजी क्षेत्रको लागि पनि हामीले के एउटा आधार बनाएका छौँ भने उनीहरूको फ्याक्ट्री प्राइस रेट, ढुवानीको खर्च, कुनै देशमा कर लाग्छ भने कर पनि तिर्ने, हामी कहाँ करमुक्त छ, निजी ल्याए पनि कर लाग्दैन, भ्याट, भन्सार आदि इत्यादि हामी फ्री गरेका छौँ। तर प्रफिटमा पनि निश्चित प्रतिशतसम्म मात्रै प्रफिटमा हामीले एलाउ गरेका छौँ। अर्को एउटा महत्त्वपूर्ण प्रश्न हो जो तपाईँले भन्नै पर्छ, निजी क्षेत्रले ल्याएको खोप सरकारले खरिद गर्दैन। आम नागरिकले, सबै नागरिकले सहज रूपमा खोप चाहिँ कहिलेदेखि पाउँछन्? आम जनताले बुझे के हुन्छ, खोप आइसक्यो, यो अभियान सफलतापूर्वक सम्पन्न हुन्छ, यो अटुट रूपले सम्पन्न हुन्छ, यसको कडी चाहिँ टुट्दैन। मैले फेरि पनि भन्छु, कडी चाहिँ टुट्न म दिन पक्षमा छैन। भनेपछि सुरुमा फ्रन्टलाइनरलाई लगाउने भने पनि लगाउँदा लगाउँदै हाम्रो खोप आइसक्नुपर्छ र आउनै पर्छ र हामी ल्याउनुपर्छ, ल्याउँछौँ पनि। मौसममा अनुकूलताले यो वर्ष धानको उत्पादन बढेको तथ्याङ्क कृषि मन्त्रालयले सार्वजनिक गर्यो। अर्कातिर भन्सार विभागको तथ्याङ्कले भने चामलको आयात 61% बढेको देखाउँछ। चामलको खपत बढाउने कुनै उद्योग धन्दा नथपिए पनि आयात आकाशसितै जानु र आन्तरिक उत्पादन पनि बढेको तथ्याङ्क देख्नुलाई कृषि अर्थशास्त्रीले भने अविश्वसनीय भनेका छन्। भन्सार विभागको तथ्याङ्क अनुसार यस आर्थिक वर्षको पुस मसान्तसम्म 3,08,000 मेट्रिक टन चामल आयात भएको छ। गत वर्षको सोही अवधिमा 1,91,000 मेट्रिक टन चामल भित्रिएको थियो। यसबाट 6 महिनामा चामलको आयात 61% बढेको देखिन्छ। मूल्यका आधारमा गत वर्ष 6 महिनामा 10 अर्ब 53 करोडको चामल आयात भएको थियो। यसपालि सोही अवधिमा 14 अर्ब 94 करोडको चामल आयात भएको तथ्याङ्क छ। मूल्यलाई आधार मान्दा सबैभन्दा धेरै आयात हुने वस्तुको सूचीमा चामल 6औं नम्बरमा पर्छ। धानको उत्पादन बढेको तथ्याङ्क कृषि विकास मन्त्रालयले सार्वजनिक गरिरहँदा चामलको आयात किन बढ्यो त? कृषि अर्थशास्त्रीहरू एक त नेपालीहरू मसिनो चामलको भातमा आकर्षित भएको बताउँछन् भने अर्कातिर उत्पादन बढेको तथ्याङ्कप्रति नै विश्वस्त छैनन्। कन्ज्युमरले चाहेको रोजेको चामल होइन, जस्तो मिठो मसिनो एरोमेटिक फाइन राइस, र त्यो राइस चाहिँ हाम्रा उपभोक्तासँग सजिलोसँग पुग्ने होइन, प्याकेज पपुलर रूपमा पुग्ने खाले होइन, त्यो चाहिँ मार्केटिङ सिस्टम पनि डेभलप नगरेको घटाउन पनि सकिँदैन। उत्पादन र बजारीकरण दुवैमा हामीले ध्यान दिन सक्यो भने मात्र हामीले, मलाई लाग्छ। कृषि मन्त्रालयले 3 साता अघि धानको उत्पादन करिब 71,000 टन बढेको तथ्याङ्क सार्वजनिक गरेको थियो। जेठ मसान्तमै मनसुन सुरु भएको, सहरी क्षेत्रमा बस्ने श्रमिक, महामारीले गाउँ फर्किएकाले बाँझो जमिनमा पनि खेती भएको, गत वर्षभन्दा 14,000
500 हेक्टर बढी क्षेत्रमा रोपाइँ भएको लगायतका कारणले यो वर्ष 56,21,710 टन धान उत्पादन भएको मन्त्रालयको आँकडा छ। तर तथ्याङ्क सङ्कलनको मन्त्रालयको विधि भरपर्दो छैन। कति जमिनमा रोपाइँ भयो र कति उत्पादन भयो भन्ने बुझ्न कृषि प्राविधिक गाउँ पुग्दैनन्। कृषि ज्ञान केन्द्रका कर्मचारीले हरेक जिल्लामा सीमित क्षेत्रको खेतमा देखिने बाला हेरेरै भदौ र असोजमै उत्पादनको प्रक्षेपण सहितको विवरण पठाउँछन्। त्यसैलाई आधार मानेर मन्त्रालयले उत्पादनको तथ्याङ्क एकीकृत गर्छ, जुन विधि वैज्ञानिक नभएको मन्त्रालय आफै स्वीकार गर्छ। बोर्डरमा भएका गतिविधिहरूलाई पुरै चाहिँ त्यसलाई चाहिँ लिने गरेर हाम्रा फर्मल इन्फर्मलका गतिविधिहरूबाट भएका चाहिँ कुराहरूलाई पुरै त्यसलाई लिने गरेर अध्ययन चाहिँ एउटा गर्नुपर्ने आवश्यकता मैले देखाएको छु र कतिपय चाहिँ यो डेटाहरूमा पनि चाहिँ त्यसबाट आएको चाहिँ नतिजाले हामीले परिमार्जन गर्न पर्यो, त्यो पनि गरौँला। तर वास्तविकता त मैले अहिले भनेको कुरामा वास्तविकता चाहिँ छ। अब हाम्रो चाहिँ बास्नादार अथवा मसिनो चामलको चाहिँ धानको उत्पादन थोरै छ, यसको चाहिँ माग चाहिँ बढेर गएको छ। कारण चाहिँ यो हो। मन्त्रालयका अधिकारी उत्पादन बढेको तथ्याङ्कको औचित्य पुष्टि गर्न नेपाली धान ठुलो परिमाणमा भारत निर्यात हुने गरेको बताउँछन्। तर भन्सार विभागको विवरणले भने धान त्यसरी निर्यात भएको देखाउँदैन। आयात आकाशिनुले उत्पादन बढाउनु पर्ने खाँचो औल्याए पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण, धान मिसन लगायतका कार्यक्रम प्रभावकारी हुन सकेका छैनन्, जसका कारण धानमा आत्मनिर्भर बनाउने कुरा पनि कुरामै सीमित भएको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कोरोना विरुद्धको खोप लगाउन तपाईँ कतिको इच्छुक हुनुहुन्छ? ए एकदमै इच्छुक छु, बी असर हेरेर निर्णय गर्छु र सी निःशुल्क भए मात्र लगाउँछु। जनमतको अन्तिम परिणाम यस्तो छ, ए एकदमै इच्छुक छुमा 15%, बी असर हेरेर निर्णय गर्छुमा 73% र सी निःशुल्क भए मात्र लगाउँछुमा 12%। अब जनमतमा आजको प्रश्न। जनमत आजको प्रश्न छ, देशभित्रै धानको उत्पादन बढ्दा पनि चामल आयात किन नघटेको होला? ए खपत बढेर, बी स्वदेशी धान विदेश तस्करी र सी तथ्याङ्क नै अविश्वसनीय। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले सल्यानमा सोधेका छौँ, राजनीतिक दलका नेताहरू देश विकासमा लाग्नुपर्नेमा किन आफ्नै स्वार्थमा अल्झिएका होलान्? जनताको आवाज। हिजोको दिनमा आफन्तजनहरूलाई मलाई सत्तामा पुर्याइसकेपछि म तँलाई विभिन्न झुटा कुराको आश्वासन दिएका हुन्छन्, त्यसो भएको कारणले गर्दा उनी व्यक्तिगत स्वार्थमा लागेका छन्। भोट माग्न आउँदा चाहिँ सबैलाई समान व्यवहार गर्छौँ भन्छन्, अनि जो माथि जितेर जान्छन्, जितिसकेपछि चाहिँ आफ्नो मान्छेलाई मात्रै हेर्छन्। स्थायी रूपमा रहने र त्यसबाट चाहिँ भरपुर स्वार्थ पुरा गर्नको लागि जनताभन्दा आफ्ना नातेदारहरूलाई चाहिँ नियुक्त गरेर स्वार्थ पुरा गरिराखेका हुन्छ। भ्रष्टाचार गर्छन् होला के, अनि त्यही भएर होला नि त यहाँ जनतालाई नहेरेको। फेरि आफू चाहिँ पुनर्स्थापना हुन र सत्ता शक्तिमा आफू पुग्नको लागि सत्तामा बसिराख्ने भनेर त गरिरह होला नि। आफ्ना गुटका मान्छेहरूलाई चाहिँ अगाडि बढायो भने त्यसले कारणले तिनीहरूबाटै म सुरक्षित हुन्छु भन्ने महसुस गर्छन् होला। यो सब चाहिँ नातावाद, कृपावाद, यिनी सबै यिनी अहिलेको चाहिँ यो खिचातानी सबै चाहिँ यो आफ्नै कुर्सीको लागि हो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय महिला लिगमा नेपाल पुलिस क्लबले चौदण्डीगढी नगरपालिकालाई 6-0 गोलले पराजित गरेको छ। साधोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा पुलिसको जितमा रेखा पौडेल र सृजना खड्काले 2-2 तथा अमृता जैसी र निर्मला विकले 1-1 गोल गरे। पुलिसले पहिलो हाफमा 4 गोल गर्यो। एकतर्फी खेलको 28औं मिनेटमा निरु थापाको पासमा रेखाले गोल गरिन्। त्यसपछि पुलिसले 7 मिनेटको अन्तरमा 3 गोल थप्यो। 40औं मिनेटमा अमृताले डीबक्स भित्रबाट उत्कृष्ट गोल गरिन्। 44औं मिनेटमा सृजनाले चौदण्डीगढीको डिफेन्सको कमजोरीको फाइदा उठाउँदै टिमलाई 3-0 को अग्रता दिलाइन्। इन्जुरी समयको दोस्रो मिनेटमा निर्मलाले गोल गरेपछि पुलिसले पहिलो हाफमा नै 4-0 को अग्रता लिएको थियो। खेलको 89औं मिनेटमा रेखा र अन्तिममा सृजनाले गोल गरे। जितपछि पुलिसले 3 अङ्क जोडेको छ। जारी लिगमा पुलिसको यो पहिलो जित हो। यसअघि उसले त्रिभुवन आर्मी क्लबसँग गोल रहित बराबरी खेलेको थियो।
बागमती प्रदेश लगातार तेस्रो खेल जितेर प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगिताको सेमिफाइनल नजिक पुगेको छ। बागमतीले आज प्रदेश 2 लाई 6 विकेटले हरायो। मुलपानी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 2 ले 48.2 ओभरमा 179 रन बनाउँदा सबै विकेट गुमायो। खराब सुरुवात गरेको प्रदेश 2 ले 69 रन बनाउँदा 7 विकेट गुमाएको थियो। हरिशंकर शाह 6, रवि सिंह 0, विशाल सुस्लिङ 5, सुधीर चौधरी 15 र हिमांशु दत्त 0 मा बाहिरिए। यस्तै मेहबुब आलम 2 र सुरज कुर्मी 13 रनमा बाहिरिएपछि प्रदेश 2 नाजुक स्थितिमा पुगेको थियो। 8औं विकेटका लागि विवेक यादव र राहुल प्रताप सिंहले 53 रनको साझेदारी गरे। विवेकले 66 र राहुलले 18 रन जोडे। जारी प्रतियोगितामा विवेकको यो दोस्रो अर्धशतक हो। कसिलो बलिङ गर्दै गौतम केसीले 4 र राम नरेश गिरीले 2 विकेट लिए। नन्दन यादव, तिलक भण्डारी र विपिन आचार्यले 1-1 विकेट बाँडे। जवाफमा बागमतीले 48.2 ओभरमा 4 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। पृथ्वी बास्कोटाले अभिजित 53 रनको पारी खेले। जारी प्रतियोगितामा उनको यो लगातार दोस्रो अर्धशतक हो। विवत्सु थापाले 47, आकाश थापाले 32 र ईशान पाण्डेले 15 रन बनाए। कप्तान ज्ञानेन्द्र मल्ल 7 रनमा अभिजित रहे। हरिशंकर शाहले 2 विकेट लिए। बागमती 3 खेलबाट 6 अङ्कसहित समूह बी को शीर्ष स्थानमा छ। प्रदेश 2 को यो लगातार दोस्रो हार हो। प्रधानमन्त्री कपमा प्रदेश 1 ले सान्तवना जित निकालेको छ। प्रदेश 1 ले आज आफ्नो अन्तिम खेलमा कर्णाली प्रदेशलाई 59 रनले हरायो। कीर्तिपुर मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1 ले 50 ओभरमा 9 विकेटको नोक्सानीमा 215 रन बनाएको थियो। सिद्धान्त लोहनीले अर्धशतकीय पारी खेले। सुरुवाती 4 ब्याट्सम्यान भने सस्तेमा बाहिरिएका थिए। दीपक पासवानले 5, विवेक मेहताले 5, मिनास थापाले 25 र श्रवण यादवले 17 रन बनाए। सिद्धान्तले 5औं विकेटका लागि फिरदोस अन्सारीसँग 73 रनको साझेदारी गरेपछि प्रदेश 1 ले सम्मानजनक योगफल बनायो। सिद्धान्तले 97 बलमा 9 चौका सहित 66 रन बनाए। फिरदोसले 17 र शुभाङ्कर उरावले 36 रन बनाए। प्रदेश 1 ले 32 अतिरिक्त रन पाएको थियो। कप्तान रविन्द्र शाहीले 3 तथा दिनेश अधिकारी र अनुज चुनाराले 2-2 विकेट लिए। जवाफमा कर्णाली प्रदेश 35 ओभरमा 156 रनमा समेटियो। बलियो सुरुवात गरेको कर्णालीले पहिलो विकेटका लागि 63 रनको साझेदारी गरेको थियो, तर त्यसपछिका उसका खेलाडीले दरिलो साझेदारी गर्न सकेनन्। उसले थप 93 रन जोड्दा सबै विकेट गुमायो। रविन्द्र शाहीले 18, विपिन रावलले 47, निश्चल रावलले 31 र दिवन पुनले 14 रन बनाए। अरू खेलाडी सस्तैमा पभिलियन फर्किए। मिनास थापाले 5 तथा दिपेश कँडेलले 3 विकेट लिए। प्रदेश 1 ले यसअघि 3 खेलमा पराजय बेहोरेको थियो। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सक्यो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।